भैरवामा फ्लाइ दुबईपछि कतार एयरवेजको दैनिक उडान सुरु यी पाँच कम्पनीको नियमित उडान हुँदै रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट शनिबारदेखि चार विमान कम्पनीले नियमित उडान भर्न थाले। सोमबार कतारको कतार एयरवेजले समेत भैरवामा दैनिक उडान गर्ने तालिका सार्वजनिक भयो। यो सँगै यस क्षेत्रमा खुसियाली समेत छाएको छ। विमानस्थल 2079 जेठ 2 गते उद्घाटन भएर अहिलेसम्म पूर्ण रूपमा सञ्चालन हुन सकेको थिएन। जजिराले 2.5 वर्ष अघि विमानस्थल उद्घाटनसँगै उडान सुरु गरेको थियो, तर पुनः उडान बन्द गरेर जजिराले 10 महिनापछि फेरि भैरवा कुवेत उडान सेवा थालेको छ। जजिराले शनिबारदेखि कुवेत भैरवा सिधा उडान सुरु गरेको हो। विमानस्थलमा अवतरण भएको जजिराको विमानलाई पानीको फोहराले स्वागत गरिएको थियो। रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा एकपछि अर्को विदेशी वायु सेवा कम्पनीले उडान सुरु गरिरहेका छन्। यसै क्रममा मङ्गलबारबाट कतार एयरवेजले दैनिक उडान सुरु गर्ने भएको छ। नागरिक उड्डयन प्राधिकरणको अनुमतिपछि भैरवाबाट दैनिक उडान गर्न थालेको हो। कतार एयरवेजले सातामा भैरवाबाट 7 वटा उडान गर्ने प्राधिकरणले जनाएको छ। यसअघि उक्त वायु सेवाले कतार काठमाडौँ दैनिक 3 वटा उडान गर्दै आएको छ। मङ्गलबारबाट दोहा भैरवा काठमाडौँ दोहा उडान गर्नेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार कतार एयरवेजको जहाज प्रत्येक दिन 2:45 दोहाबाट भैरवामा अवतरण गर्नेछ। भैरवाबाट यात्रु लिएर 4:45 काठमाडौँ प्रस्थान गर्नेछ। विमानस्थलका अनुसार पहिलो चरणमा कतारले यहाँबाट मङ्सिर 15 गतेसम्म उडान भर्नेछ। कतार एयरवेज थपेसँगै भैरवामा नियमित अन्तर्राष्ट्रिय उडान गर्ने वायु सेवाको संख्या 5 पुगेको हो। यहाँबाट फ्लाइ दुबईले दैनिक उडान गरिरहेको छ। नागरिक उड्डयन प्राधिकरणबाट स्वीकृत उडान तालिका अनुसार प्रत्येक दिन 14:00 फ्लाइ दुबईको जहाज भैरवा अवतरण गर्नेछ भने 14:00 यहाँबाट उडान भर्नेछ। नेपाल एयरलाइन्सले शनिबार साँझबाट काठमाडौँ भैरवा दुबई उडान सुरु गरेको छ। नेपाल एयरलाइन्सले सातामा 4 दिन आइतबार, सोमबार, बुधबार र शुक्रबार उडान गर्ने तय भएको छ। त्यस्तै थाई एयर एसिया प्रत्येक साताको सोमबार र बिहिबार उडान गर्ने तय भएको छ। दुबईको विमान कम्पनी फ्लाइ दुबईले शनिबारदेखि रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान थालेको छ। उक्त एयरलाइन्सले भैरवाबाट दैनिक उडान भर्ने जनाएको छ। फ्लाइ दुबईले दुबई भैरवा काठमाडौँ दुबई उडान सुरुवात गरेको हो। अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार उक्त कम्पनीले भैरवाबाट प्रत्येक दिन उडान गर्नेछ। फ्लाइ दुबईको जहाज शनिबार दिउँसो 2:45 यहाँ अवतरण गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले जनाए। कुल 159 यात्रु सवार थिए। तीमध्ये 10 यात्रु भैरवा उत्रिएका थिए, बाँकी 149 यात्रु काठमाडौँ गएका थिए। यहाँबाट 3:45 फ्लाइ दुबईको जहाजले काठमाडौँको लागि उडान भरेको थियो। उक्त जहाज काठमाडौँबाट दुबई प्रस्थान गर्ने तालिका छ। यहाँ स्थित विमानस्थलमा पहिलोपटक फ्लाइ दुबईले दैनिक उडान सुरु गरेको हो। नागरिक उड्डयन प्राधिकरणबाट स्वीकृत उडान तालिका अनुसार प्रत्येक दिन 14:00 फ्लाइ दुबईको जहाज भैरवा अवतरण गर्नेछ भने 14:00 यहाँबाट उडान भर्नेछ। यसअघि शनिबार बिहानबाट कुवेतको जजिरा एयरवेजले यहाँबाट पुनः उडान सुरुवात गरेको थियो।